नमस्ते साथीहरू, आजको भिडियोमा म तपाईहरूलाई देखाउने छु मैले अर्डर गरेको यो बोयाको M1 माइक सीधा दराज नेपालबाट। यो माइकले धेरै युट्युबरले रिकमेन्डेड गर्छन्, स्पेशली सुरुवात गर्नेहरूको लागि। तर प्रश्न छ कि यो बजेटमा बेस्ट साउन्ड क्वालिटी दिन्छ कि केवल अफवाह मात्र हो। यो भिडियोमा अनबक्सिङ, प्राइस र टेस्ट गरेर हेरौँ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पार्ट 1 अनबक्सिङ। सो बक्स खोलेर हेरौँ। यो हामी म्यानुअल छ, पछि पढौँला। र यसमा टेप लागेको छ, यो टेपलाई निकालौँ अब। सो गाइज यस्तो छ, म धेरै एक्साइटेड छु अनबक्सिङ गर्नलाई। र हेर्न सक्नुहुन्छ एकदम क्लिन एन्ड फ्रेस छ है, हेर्न सक्नुहुन्छ है, एकदम क्लिन र फ्रेस। यहाँ स्पेसिफिकेसन हेर्न सक्नुहुन्छ, यसको फिचर्स हेर्न सक्नुहुन्छ। र अब यसलाई अनबक्सिङ गरौँ, यहाँबाट खोलौँ। सो यहाँबाट यसरी खोल्ने हो, यसरी निकाल्नु होला। र हेर्न सक्नुहुन्छ कति राम्रो एकदम प्याकिङ गरेको छ। र त्यो भित्र एउटा फेरि यस्तो केसमा फेरि यो राखेको छ भित्र। र यहाँ हेर्न सक्नुहुन्छ बोया भनेर लेखेको छ, बोयाको M1 माइक हो यो। र यसलाई ओपन गरौँ अब, यसरी खोलौँ, तानौँ डोरीलाई यसरी। सो अब निकालेर हेरौँ है के छ। हतार नगरौँ है, अलि बिस्तारै बिस्तारै, नभए केही यसमा ड्यामेज हुन सक्छ। सो म अलि केयरफुली निकालिरहेको छु, यसमा टाँसिएको छ है, त्यसैले हेर्न सक्नुहुन्छ, त्यसैले निस्किन गाह्रो छ। र हेर्न सक्नुहुन्छ यसको वायर धेरै लामो छ है। र यसमा यो युनिट भयो, र अरू पनि यसमा छ। यहाँ यसमा क्लिपबोर्ड छ। र यसमा अझै यो के हो, यो काम लाग्दैन, यो हटाइदिउँ। र यसलाई पनि साइड गरौँ। र यसमा क्लिपबोर्ड छ, यसलाई निकालौँ अब, यसरी च्यातेर हेरौँ है यसमा के छ अब। र एउटा यो छ नोइज कभर गर्नको लागि, नोइज नआओस् भनेर यो दिएको हुन्छ। सो यसलाई पनि यहाँ राख्नु। र यो क्लिप भयो जुन तपाईको यस्तो घाँटीतिर छेउतिर लाउन मिल्छ। यसलाई निकाल्छु मैले। र एउटा यो ब्याट्री भयो, जुन कि यसमै ब्याट्री हाल्नु पर्छ। सो यसलाई पनि साइडमा राखौँ, पहिला यसको कुरा गरौँ। सो यहाँ हेर्न सक्नुहुन्छ यो 3.5 mm ज्याक हो। र यसको वायर 6 मिटरसम्म लामो छ। र यता पनि यो हेर्न सक्नुहुन्छ लामो नै छ। र यो भयो तपाईको, यो हेर्न सक्नुहुन्छ है, यो हो माइक तपाईको। र यही भित्र यो लाउने हो, यो यसरी अलि राउन्ड राउन्ड गर्नु होला, अनि भित्र पस्छ। अलि टाइटै छ है। सो केयरफुली पसाउनु भित्र, राउन्ड गर्दै यसलाई यहाँ राखौँ। र यसलाई यो भित्र थिचौँ, यसरी तानौँ र अझै तानौँ र अझै तान्नु यसलाई। फाइनली यो कभर भइसक्यो। सो यति यो अझै बाँकी छ यता। र यो भइसक्यो, हेर्न सक्नुहुन्छ यसरी यो लगाइसक्यो। अब यसलाई साइडमा राख्नु होला। अब कुरा आइरहेको छ अर्को के, यसमा यो खोल्नु पर्छ है। सो यसलाई यहाँबाट यसरी गरेर खोल्न सक्नुहुन्छ। र यही भित्र लाउने हो त्यो ब्याट्री। सो यसलाई खोल्नुहोस्। र यहाँ छ, यसरी यो लाउनु पर्छ। यो त जहाँ राखिरहेको छु त्यही टाँसिरहेछ है। सो यसको ब्याट्री मैले कहाँ राखेको थियो, यहाँ छ। सो यसलाई पनि च्यातौँ अब, निकालौँ। ब्याट्री पनि हेर्न सक्नुहुन्छ,
यी सानो छ र अब यसमा कसरी लाउने त्यो ध्यान दिएर हेर्नु होला। यसमा छ एउटा सानो लुगा जस्तो, यहाँ लुगा जस्तो भनौँ कि प्लास्टिक जस्तो, र त्यसलाई अलि निकाल्नु। पहिला हेर्नु कत्रो छ त्यो, किनभने यो धेरै इम्पोर्टेन्ट छ। यो तल हुनु पर्यो अनि माथिबाट ब्याट्री लाउने हो। त्यसरी गर्यो भने ब्याट्री निस्किन्छ। सो यसलाई निकालौँ पहिला। क्यामेरामा देखिरहेकै होला हैन। सो यसलाई यसरी अलि ब्लर आइरहेछ है, फोकस गरिरहेको छैन क्यामेराले। अब यही माथि यो ब्याट्री लगाइदिनु, यसरी अलि केयरफुली लाउनु होला है, ड्यामेज हुन सक्छ नभए। र हेर्न सक्नुहुन्छ यो लागिसकेको छ, यसरी यहाँ हेर्न सक्नुहुन्छ। र अब यसलाई कस दिनु फेरि नटले, यसलाई भित्र राख्नु होला र यसरी घुमाउनु यसलाई। ल यो रेडी भइसक्यो। अब हाम्रो बाँकी छ एउटा यो क्लिप। सो यसलाई निकालौँ अब। अनि यो देखिरहेको होला, यो हेर्नु है, मुख जस्तो छ यस्तो। सो यसलाई लिएर तपाईँ यो भित्र लाउनु होला। यहाँ दिएको छ नि, यहाँ छेउमा हेर्नु है, यहाँ ए। सो यसमा यसरी थिचिदिनुस्, अलि टिकको आवाज आउँछ र यो लागिसकेको छ। अब यसरी गरेर यहाँ यसरी थिच्न सक्नुहुन्छ आफ्नो टी सर्टमा, भेस्टमा। सो यो भयो अब, र यो हाम्रो एकदम रेडी भइसक्यो। अब कुरा गरौँ यसको यो, यहाँ हेर्न सक्नुहुन्छ है। सो यसलाई तल गऱ्यो भने स्मार्टफोन र कम्प्युटरको लागि हुन्छ भनेपछि माथि गऱ्यो भने क्यामेराको लागि हुन्छ है। सो यति बुझिसकेको होला। सो अब स्मार्टफोनमा राख्नु होला है, क्यामेरा र मोबाइलको लागि। र अब यो चाहिँ यो तपाईँले कहाँ लाउनु होला भनेपछि कम्प्युटर र ल्यापटपको इयरफोन लाग्छ नि, त्यही ठाउँमा लाउने हो है। सो पहिला म यो वायरलाई खोलिदिन्छु। वायर पनि एकदमै ठिकठाकै छ। ल अब यसलाई म यता राखिदिन्छु। अनि ल्यापटप तानौँ है। अब यो यसलाई यहाँ लगाउनु ल्यापटपमा, यो साइडमा यहाँ छ, यसरी र यसरी राखिदिनुस्। अब म Audacity खोलेर तपाईलाई भोइस ओभर गरेर देखाइदिन्छु, टेस्ट गरेर।
सो अब म बोल्छु है यसमा। हेलो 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 1 2 3 1 2 3 हेलो। अब म यो स्टप गरेर सुनाइदिन्छु तपाईलाई कस्तो आवाज आइरहेछ, क्लियर छ कि छैन। सो स्टप गरेर यहाँ यो सुरु गरौँ है। साउन्ड पनि बढाइदिरहेको छु। सो सुन्नुस्। हेलो 1 2 3 1 2 3 हेलो। वाउ, अब म यो साउन्ड त एकदम खतरा आइरहेछ यार। हेलो 1 2 3 1 2 3 हेलो। मलाई साउन्ड क्वालिटी एकदम बेस्ट लाग्यो। यो प्राइस रेन्जमा एकदम राम्रो छ यो साउन्ड क्वालिटी। सो तपाईहरु बिना कुनै डर भय मानिकन यो अर्डर गर्न सक्नुहुन्छ। बोयाको M1 माइक एकदम इम्प्रेसिभ र एकदम भ्यालु फर मनी छ है। सो यसलाई अब यहाँबाट निकाल्दिनुस्। अब मोबाइलमा चेक गर्नको लागि तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई मोबाइलमा लाउनु होला। यो सेम जस्तो ल्यापटपमा लगाएको थियो त्यस्तै। सो अब यसलाई यहाँ लाउनु होला मोबाइलको यस्तोमा स्मार्टफोनहरुको यहाँ यसरी लगाइदिनुस् र तपाईले अडियो रेकर्डर जुन हुन्छ मोबाइलको त्यो ओपन गरेर राख्नु होला। अनि यहाँबाट यो स्टार्टमा क्लिक गर्नुस् र सुरु हुन्छ। अब म बोलिरहेको छु। हेलो 1 2 3 हेलो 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 माइक टेस्टिङ हेलो 1 2 3। अब म सुनाइदिरहेको छु है, पज गरेर सेभ गर्दियौं र यसको आवाज पनि सुनौ। ओके, यहाँबाट निकालिदिन्छु है, यसमा आवाज गइरहेछ। ल अब सुनौ। बोलिरहेको छु। हेलो 1 2 3 हेलो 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 माइक टेस्टिङ हेलो 1 2 3। सो गाइज मोबाइलको पनि साउन्ड एकदम राम्रो आइरहेछ। साउन्ड बिल्कुल क्लियर छ, ब्याकग्राउन्ड नोइज कम छ, जेन्युइनली इम्प्रेसिभ फर दिस प्राइस रेन्ज। र यहाँ हेर्न सक्नुहुन्छ 2 इयर्सको वारेन्टी दिएको छ है। 2 इयर्सको वारेन्टी बोया माइकमा। साथीहरु यसमा छ, अब यो हेर्न सक्नुहुन्छ त्यसकै बारेमा छ। यो बुक हो, नोट्स जस्तो कसरी यसलाई युज गर्ने त्यो यसमा सिकाएको छ। सो यो हामीलाई काम लाग्दैन, हामीलाई थाहा छ कसरी गर्ने हो। र अर्को यहाँ के छ त्यो हेरौं। यो हो वारेन्टी कार्डको बिल, यसमा केही पनि लेखेको छैन। सो यसलाई पनि यहाँ राखौं। तपाई कन्टेन्ट क्रिएटर, ब्लगर वा स्टुडेन्ट हो भने यो M1 माइक डेफिनेटली भ्यालु फर मनी छ। अन्डर 1500 मा यो बेस्ट बिगिनर माइक्रोफोन हो र यसको लिंक मैले डिस्क्रिप्सनमा हालिदिएको छु। त्यहाँबाट तपाईले डाइरेक्ट दराजबाट अर्डर गर्न सक्नुहुन्छ। म यो माइकलाई 10 मा 9 रेटिङ दिन्छु। दराजबाट आएको जेन्युइन प्रोडक्ट छ, डेलिभरी पनि फास्ट थियो। भिडियो हेल्पफुल लाग्यो भने लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् तपाई कुन माइक प्रयोग गर्नुहुन्छ। धन्यवाद।